प्रिय श्रोतावृन्दहरू, आजको यस हप्ताको पहिलो दिनको सन्ध्याकालीन समयमा तपाईँहरूको रेडियो सेट अगाडि कान्तिपुर एफएम मार्फत प्रत्येक हप्ताको बेलुकाको 6 बजे चाहिँ आज पनि हामी परमेश्वरको राज्यको सन्देश कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ र आजको यस सुन्दर सन्ध्याकालीन समयमा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रो प्रत्येक बसाइहरूमा तपाईँ र मेरो जीवन र जगतसँग सम्बन्धित महत्त्वपूर्ण विचारहरूमा हामीले चर्चा गर्ने गरिरहेका छौँ। हाम्रो जीवन जुन परमेश्वरबाट प्राप्त भएको थियो आत्मिक रूपमा, तर भौतिक शरीर पनि भएको कारणले गर्दा भौतिक रूपमा हामी यस जीवनलाई यो जगतमा व्यतीत गरिरहेका छौँ। हामी एक खालको यात्रामा छौँ र हाम्रो यात्रा भनेको परमेश्वरको घरसम्म पुग्नको निम्ति हो, किनकि हामीलाई थाहा छ परमेश्वरले नै हामीलाई त्यो घरबाट केही समयको निम्ति भनेर संसारमा विचरण गर्नको निम्ति पठाउनु भएको थियो। त्यसकारणले अब हामी मानिसहरूले संसारमा रहँदा बस्दा आफ्नो आत्मिक घर, त्यो स्वर्गीय राज्य जसलाई बाइबलले नयाँ सहरको रूपमा पनि चित्रण गर्दछ, स्वर्गीय सहरको रूपमा, त्यो एउटा उत्तम देशको रूपमा पनि चित्रण गरिएको छ र हामी सबैलाई, संसारका सबै मानिसहरूलाई त्यो उत्तम देश अथवा स्वर्गीय घरको चाहना निश्चय नै हुन्छ। हामी सबैले त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने प्रयत्न पनि गरिरहेका हुन्छौँ। भोलि हामीलाई पुग्ने बाटोहरू पनि थाहा थिएन र कोही पुगेको के छ भन्ने बारेमा पनि हामीले जानकारी पाएका छैनौँ। त्यसकारणले हामीसँग दुविधा हुन्छ त्यहाँ जाने कि नजाने भनेर, अथवा कसरी जाने भन्ने विषयमा हामीलाई विभिन्न खालका समस्याहरू, दुविधाहरू भइरहेका हुन्छन्। सांसारिक रूपमा मात्रै यसलाई हेर्दै गर्दा पनि कुनै एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्नु त्यति सहज विषय होइन। धेरै खालका अप्ठ्यारा परिस्थितिहरू बसाइ सर्ने क्रममा झेल्नुपर्ने हुन्छ र आफू त्यो नयाँ ठाउँमा जाने ठाउँमा पनि कस्तो अवस्था हुन्छ, त्यहाँका मानिसहरू कस्ता छन्, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको समाज कस्तो छ भनेर हामीलाई धेरै कुराहरूको चिन्ता हुन्छ। त्यस कारणले गर्दा एउटा ठाउँबाट अर्को कुनै प्रवासमा भन्नु अथवा नयाँ ठाउँमा जानु त्यति सहज विषय होइन। तर अहिले हामीले कुरा गर्न थालेको सहर, जुन नयाँ सहरको हामीले कल्पना गरिरहेका छौँ अथवा नयाँ सहर जुन स्वर्गीय राज्य हो त्यसको कुरा गरिरहेका छौँ, त्यो भने मानिसहरूको निम्ति पक्कै नयाँ भने चाहिँ होइन, किनकि मानिसहरू, सारा संसारका मानिसहरूलाई परमेश्वरले त्यही स्वर्गीय राज्यबाट संसारमा विचरण गर्नको निम्ति र संसारमा आफूलाई तयारी पारिसकेपछि फेरि त्यो मान्छे स्वर्गीय घर फर्कोस् भन्नको निम्ति परमेश्वरले मानिसलाई भौतिक रूपमा सँगसँगै आत्मा दिएर संसारमा पठाउनु भएको कुरा हामी बाइबलको पहिलो पुस्तक उत्पत्तिको पुस्तकमा, जुन सृष्टिहरूको वर्णन गरिएको पुस्तक हो, त्यहाँ हामी थाहा पाउँदछौँ। तथापि पनि मानिसले यो कुरालाई बुझ्न सकेन भने जब म परमेश्वरबाट आएको हुँ र परमेश्वरको घर नै मेरो घर हो र मैले अन्ततगतवा संसारबाट बिदा भइसके पछाडि त्यही घर फर्किनुपर्छ अथवा संसारबाट बसाइ छरेर आत्मिक घरमा जानुपर्छ भन्ने कुरालाई राम्रोसँग चिन्न सकेनौँ, जान्न सकेनौँ र त्यो घरको बारेमा बुझ्न सकेनौँ भने हामी दुविधामा पक्कै पनि रहन्छौँ होला। अब हामी एउटा पात्र, यस्तो पात्रको बारेमा बाइबलबाट हेर्नेछौँ जुन पात्र पनि कुनै समयमा परमेश्वरले बोलावट गर्नु हुँदै गर्दा उनी अजान थिए। जुन परमेश्वरले उनीलाई एउटा अज्ञात ठाउँमा जानको निम्ति भनेर बोलाउनु भएको थियो, न त उनीले त्यो अज्ञात ठाउँको बारेमा केही बुझेका थिए, न त बोलाउनु हुने परमेश्वरलाई नै उनले चिनेका थिए। बाइबलले यसरी व्यक्त गर्दछ। हामीले प्रेरितको पुस्तक नयाँ नियममा 7 अध्यायमा हेर्न सक्छौँ, जुन पुरानो नियमको उत्पत्ति पुस्तकको 12 अध्याय र सँगसँगै 11 अध्यायबाट सावार गरेर प्रेरितको पुस्तकमा स्तिफनसले आफ्नो मृत्यु हुनुभन्दा अगाडि अथवा आफू शहीद हुनुभन्दा अगाडि केही समय अगाडि उहाँले गर्नुभएको, परमेश्वरका सेवकहरूलाई गर्नुभएको सम्बोधनमा उहाँले यसरी त्यो व्यक्ति जसलाई हामी पितामहको रूपमा चिन्दछौँ बाइबलमा, जो चाहिँ प्रत्येक विश्वासीहरूको पिताको रूपमा अगाडि जानुभएको छ र विश्वासमा परिपक्व भएर परमेश्वरले जा भनेको ठाउँमा कुनै पनि नअन्कनाइकन, कुनै पनि दोस्रो प्रश्न नगरिकन, कुनै पनि शङ्का नगरिकन जानुभएको उदाहरण हामी यहाँ उद्धृत गरिएको पाउँदछौँ। र आउनुहोस् हामी हेर्नेछौँ प्रेरितको 7 अध्यायको 2 पददेखि। तिनले भने, दाजुभाइ र बाबु हो सुन्नुहोस्, महिमाका परमेश्वरले हाम्रा पितामह अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियाका छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्ना कुटुम्बबाट निस्केर जुन देश म तिमीलाई देखाउँछु त्यहाँ जाऊ। निश्चय पनि पहिलोपटक सुन्दै गर्दा अब्राहमलाई पनि गाह्रो भएको थियो कि को होला
कि परमेश्वर जसले मलाई बोलाउनु भएको छ, जसले आफ्नो कुल कुटुम्ब नातागोताहरूलाई छोडेर परमेश्वरले देखाएको देशमा अहिले नै निस्केर जा भन्दै गर्दा निश्चय पनि दुविधामा थियो होलान्। तर त्यो दुविधामा रहँदा रहँदै पनि उनले यस्तो विश्वास गरे र बाइबलले भन्छ 4 पददेखि तब तिनी कल्दीहरूको देशबाट निस्केर हारानमा आएर बसे र तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो जहाँ अहिले तपाईहरू बास गर्नुहुन्छ, अर्थात् त्यो ठाउँ भनेको कनान, जुन पछि गएर यहुदीहरूको निम्ति, इजरायली जातिको निम्ति दूध र मह भनेर सांकेतिक रूपमा प्रयोग गरिएको एउटा प्रतिज्ञाको देश। परमेश्वरले जुन प्रतिज्ञा अब्राहम मार्फत उहाँलाई लान खोज्नुभएको थियो त्यही ठाउँमा पछि अब्राहम पनि पुग्नुभयो। सँगसँगै लामो समय मिश्र देशमा प्रवासको जीवन पछाडि जहाँ उनीहरूलाई कष्ट थियो, पीडा थियो, त्यहाँबाट मुक्त गरेर परमेश्वरले फेरि ती उहाँका पछिका सन्तानहरूलाई पनि दूध र मह बग्ने देश कनानमा मूसा एउटा अगुवा खडा गरिसके पछाडि ल्याइदिनु भएको थियो। त्यस कारणले गर्दा आज हामी अब्राहमलाई यो अर्थमा पितामह भन्दछौँ कि जसले परमेश्वरले भनेको एकै पटकको आज्ञालाई शिरोधार्य गरेर कहिल्यै नदेखेको त्यो कनान देश, त्यहाँ के फल्छ, कस्ता मानिसहरू छन् भन्ने कुरा पनि चिन्ता नगरिकन एकै पटकमा परमेश्वरले भन्ने बित्तिकै उनी आफ्नो थात थलो छोडेर आफ्नो जन्मभूमिबाट बिदा भएर आफ्ना कुल कुटुम्बलाई छाडेर परमेश्वरको नयाँ ठाउँ, परमेश्वरले भन्नुभएको नयाँ देश, त्यो स्वर्गीय देश जानको निम्ति तयार भए र बाइबलले भन्दछ त्यहाँ अब्राहम पुग्नु पनि भयो। यसको निम्ति हामी हिब्रू 11 अध्यायलाई हेर्न सक्दछौँ कि जसको 8 पदमा भन्दछ बाइबलले, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे। हेर्नुहोस् है, त्यो आज्ञा पालन भनेको तिमी जाऊ, नदेखेको ठाउँ भए पनि जाऊ, तिमीलाई म त्यो नयाँ देश दिनेछु जहाँ तिम्रा सारा सन्तानहरू त्यो समुद्रका बालुवा सर विकास हुनेछन् अथवा उनीहरू फल्दै फुल्दै जानेछन्, आशिषित हुनेछन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। त्यही कुरालाई उनले आज्ञा पालन गरिसके पछाडि जाउँ भनेको ठाउँतिर गए र जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए, यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। अब्राहमले आफ्नो यात्रा त्यो उर भन्ने ठाउँबाट मेसोपोटामियाको अथवा कल्दीहरूको देशको उरबाट निस्केर जाँदै गर्दा कनान कस्तो छ, कतातिर छ भन्ने कुरा पनि थाहा थिएन। तर परमेश्वरको अगुवाईमा उनी गएको कुरा हामी पाउँदछौँ, जसले गर्दा बाइबलमा विश्वासका पिताको रूपमा यिनी अब्राहमको नाम लिएको हामी पाउँदछौँ। अझ हामी 9 पदमा पनि हेर्नेछौँ, विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए। त्यसकारणले अब्राहमका छोराछोरीहरू इसाक र याकुब पनि उनीहरूको पिता पुर्खालाई पछ्याउँदै परमेश्वरले अनुग्रह गरेर दिन्छु भनेको देशको निम्ति यात्रा तय गरेका थिए भने तपाईँ र म आज विश्वासको आधारमा अब्राहमका सन्तानमा हामी आएका छौँ, अब्राहमलाई पछ्याउने भएका छौँ। जसलाई पछ्याए बापतमा उनकै विश्वास जस्तै तपाईँ र ममा पनि त्यो विश्वास भयो भने निश्चय पनि नदेखेको ठाउँमा अब्राहम पुगे र उनका सारा शाखा सन्तानको निम्ति एउटा राम्रो ठाउँ प्राप्त भएको थियो। तपाईँ र मेरो निम्ति पनि आदरणीय श्रोतावृन्द तथा ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू, यो संसारमा हामी भौतारिरहेका छौँ। अब्राहम पनि त्यो यात्रामा प्रतिज्ञाको देश जाँदै गर्दाखेरि कहिले तम्बुहरूमा बास गरे होला, कहिले कहाँ भौतारिए होला, तर पनि उनी अन्त्यमा गएर त्यो परमेश्वरले दिन्छु भन्नुभएको त्यो देशमा पुग्न सफल भएका थिए। त्यसकारणले सारा संसारका मानिसहरूलाई आज परमेश्वरले यसरी नै बोलाइरहनु भएको छ। उहाँको सुसमाचार मार्फत जसरी अब्राहमलाई सुरुमा बोलाइयो, तपाईँ र मलाई पनि आज परमेश्वरको सुसमाचार अथवा परमेश्वरको वचनले बोलाएको छ र त्यो वचनले भन्छ आज सारा संसारका पापी मानिसहरूको निम्ति ठाउँ तयार पार्नको निम्ति उहाँको पुत्र प्रभु यीशु ख्रीष्ट स्वर्गीय उचालिनु भएको छ, जो संसारमा पनि आउनुभएको थियो आजभन्दा 2000 वर्ष अगाडि र संसारका सबै कष्टहरू, मानिसले भोग्न सक्ने सबै दुःखहरू भोगिसके पछाडि मानिसलाई फेरि फर्काएर लैजाने ठाउँ स्वर्ग जहाँ कुनै दुःख हुँदैन भन्नको निम्ति उहाँ फर्केर गएर आज पनि ठाउँ तयार पारिनु भएको छ र त्यो ठाउँको निम्ति परमेश्वरले तपाईँ र मलाई सुसमाचार मार्फत बोलाइरहनु भएको छ। त्यसकारणले अब तपाईँ र मैले जानुपर्ने ठाउँ, तपाईँ र मेरो निजी देश जुन परमेश्वरको घर हो, त्यो नयाँ देश स्वर्गीय देश भन्छ बाइबलले, त्यो स्वर्गीय हामीले जानै पर्ने हुन्छ। भले हामीले अहिले देखेका छैनौँ त्यो कस्तो ठाउँ हुनेछ, कति आनन्दको ठाउँ हुनेछ अथवा कष्टको ठाउँ हुनेछ थाहा छैन, तर पनि जब
अब्राहमले परमेश्वरलाई विश्वास गरेर गइसके पछाडि त्यो राम्रो ठाउँको रूपमा सांसारिक रूपमा जुन कनान थियो अहिलेको इजरायल देश त्यो राम्रै भएको थियो उहाँहरूका शाखा सन्तानको निम्ति भने आत्मिक रूपमा त अब हामी बुझ्न सक्छौँ अब्राहम पिता जो विश्वासको पिताको रूपमा सारा संसारका विश्वासीहरूलाई पिताको रूपमा आफूले पहिला डोर्याएर सारा छोराछोरीहरूलाई बसाइ लगे जस्तै त्यहाँ लानको निम्ति आत्मिक रूपमा उहाँ आज तयार हुनुहुन्छ। उहाँ पुगिसक्नु भएको छ र तपाईँ र मैले पनि उहाँको हात समातेर जाने प्रयत्न गरौँ। हामीलाई थाहा छ संसारमा पनि केही शताब्दी नभनौँ केही दशकै अगाडिका कुराहरू पनि जब पहाडहरूतिर हाम्रा पहाडहरूमा हामीलाई खान पिउनका समस्याहरू थियो, आफ्नो छोराछोरीको लालन पालन समस्या भइसकेपछि हाम्रो बुवा हजुरबुवाहरूले दुःख कष्ट अति भइसके पछाडि मधेसमा अथवा तराईमा सुख खोज्दै आफ्ना छोराछोरीहरूलाई हातमा हात लगाएर तान्दै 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 तराईसम्म डोर्याएको हामीले कतिले अनुभूत गरेका छौँ, कतिले सुनेका छौँ। त्यो एक खालको बसाइ चराएको प्रक्रिया थियो नयाँ ठाउँमा नयाँ भूमिमा। भले अहिले ती सारा कष्टहरूलाई उठाउन तयार भइसकेको कारणले गर्दा त्यो नयाँ भूमिमा प्रायः सबैकै हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो आउनुभएको थियो हाम्रा बुवा हजुरबुवाहरू उहाँहरूले तराईमा अथवा मधेसमा एउटा राम्रै जीविकोपार्जन गरिरहनु भएको छ। तर त्यो सजिलो विषय भने थिएन। नयाँ ठाउँमा जानको निम्ति कति गाह्रो होला भन्ने कल्पना मात्रै मानिसहरूले गरिरहेका थिए। त्यस्तै परमेश्वरले तपाईँ र मलाई दिन्छु भनेको देशमा अब्राहम पिता गइसक्नु भएको छ। अब खालि तपाईँ र मैले उहाँको हात समातेर उहाँको जस्तै विश्वास लिएर परमेश्वरको घर, तपाईँ र मेरो घर, त्यो स्वर्गीय स्थान, त्यो नयाँ देश तपाईँ र मेरो निम्ति पनि स्वागत गर्नको निम्ति तयार भएर बसेको छ। त्यसकारणले तपाईँ र म भित्र अब त्यो विश्वास हुनु पर्यो कि म पनि यो संसारमा एउटा परदेशीको रूपमा यहाँ भौतारिरहेको छु, यात्रामा छु र म एक दिन परमेश्वरको घरमा पुग्छु भन्ने लाग्छ भने तपाईँ र मेरो बाटोको रूपमा प्रभु यीशु ख्रीष्टले देखाइसक्नु भएको छ मृत्यु पश्चात कि उहाँ स्वर्गीय उचालिएर सँगसँगै त्यो स्वर्गीय उचालिएर जानुभएको ठाउँमा जहाँ अब्राहम अहिले पनि त्यो स्वर्गीय लोकमा बास गरिरहनु भएको छ। बाइबलले भन्छ जो पहिला विश्वाससहित जानुभएको थियो उहाँ पुगिसक्नु भएको छ। तपाईँ र म पनि अब्राहमको जस्तै विश्वास भयो भने त्यसरी नै त्यो स्वर्गीय लोकमा पुग्न सक्छौँ र एक दिन यस्तो मिति तय गरिएको छ जुन दिनमा तपाईँ र मेरो परमेश्वरले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई फेरि यी मानिसहरू जसले विश्वासका साथ संसारबाट त्यो स्वर्गतर्फको यात्रामा निस्किएका थिए, कष्टहरूलाई पार गर्दै दुःखहरूलाई पार गर्दै ती मानिसहरूलाई लिनको निम्ति त्यो स्वर्ग लोकमा फेरि परमेश्वर आउनु नै हुनेछ र त्यहाँ न्यायको दिन हुन्छ भन्छ। त्यसकारणले जो अब्राहम पिता पहिला नै हामीलाई संसारमा हामी आउनुभन्दा अगाडि नै विश्वासको एउटा प्रमुख उदाहरण बनेर जानुभयो भन्छ बाइबलले, उहाँ पुग्नु पनि भएको कुरा हामीलाई बाइबलले देखाइदिएको छ। जुन कुरा हामी मत्तीको 8 अध्यायको मत्तीले रचित सुसमाचारमा हामी हेर्न सक्छौँ जहाँ एउटा कप्तानको विश्वासको कुरा गरिएको छ कि जो कप्तान थिए उनी आफै यहुदी धर्ममत मान्ने मानिस थिएनन्, जसले आफूलाई परमेश्वरको निजी प्रियजनको रूपमा घोषणा गर्दथे। तर जो रोमी जसले परमेश्वरलाई चिनेको थिएन तर पनि उसको विश्वास हेर्नुहोस् त, उनको विश्वास देखेर प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि 10 पदमा साँच्चै म तिमीहरूलाई भन्दछु इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएकै छैन। म तिमीहरूलाई भन्दछु पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसाक र याकुबसँग स्वर्गको राज्यमा भोजमा बस्नेछन्। र निश्चय पनि तपाईँ र म विश्वास गर्नेहरू जसले परमेश्वरलाई चिनेकै छैनौँ तर परमेश्वरले बोलावट गर्नुभएको सुसमाचारमा विश्वास गरेर यदि हामी जानको निम्ति तयार हुन्छौँ र त्यो विश्वास देखाउँछौँ भने प्रभु यीशु ख्रीष्टले भन्नुभयो जस्तै त्यहाँ अब्राहम पिता, इसाक र याकुबले एउटा विशाल भोजको आयोजना गरेर तपाईँ र मेरो आगमनको दिनको निम्ति प्रतीक्षा गरिरहनु भएको छ। उहाँहरू पहिल्यै त्यो विश्वाससहित पुग्नु भएको छ। यही कुरा लुकाको 16 अध्याय पनि प्रभु यीशु ख्रीष्टले भनेको हामी दृष्टान्तमा पाउँदछौँ जहाँ कुनै समयमा एउटा धनी मानिस थिए र एउटा गरिब मानिस लाजरसले। धनी मानिसले संसारमा सुखै सुखमा जीवन बिताएका थिए तर त्यो एउटा गरिब मानिस लाजरस चाहिँ त्यही धनी मानिसले टेबलमा खाएको कुरा उब्रेर भुइँमा झारेको कुराहरूबाट आफ्नो भोक मेटाउँदथे। तर दुवैको एक दिन मृत्यु भयो। मृत्यु भइसके पछाडि धनी मानिस उसले जीवनमा गरेका पापको कारणले गर्दा, प्रभुमाथि गरेको अविश्वासको कारणले गर्दा उनी नर्ककुण्डमा पुगे। तर जो गरिब थियो, जो असहाय थियो, जो चाहिँ प्रभुमा निरन्तर रूपमा विश्वासमा रहेको कारणले गर्दा अब्राहमको काखमा पुगे भनेर हामीलाई लुकाको 16 अध्यायमा भनिएको छ। निश्चय नै त्यसकारणले अब्राहम पुगिसक्नु भएको छ त्यो सुन्दर ठाउँमा
जुन विश्वासका साथ उहाँ यात्रामा निस्कनु भएको थियो, आत्मिक रूपमा उहाँ पुगिसक्नु भएको कुरा पनि हामीलाई लुका 16 अध्यायको धनी मानिस र लाजरसको दृष्टान्तमा त्यो कुरा व्यक्त गरिएको छ। त्यसकारणले तपाईँ र मेरो निम्ति पनि यही कुरा लागू हुन्छ, जसरी यो गरिब लाजरसको निम्ति थियो, तपाईँ र मेरो निम्ति पनि यही कुरा लागू हुन्छ। जसरी अघि हामीले हेरेको मत्ती 8 अध्यायमा ती कप्तान थिए, उनीहरू दुवैको विश्वासको कारणले गर्दा अब्राहमको काखमा, जो अब्राहम पहिला नै यात्रा गरेर देख्दै नदेखेको ठाउँमा यात्रा गरेर पुग्नु भएको कुरा, यी दुईटा नयाँ नियमका अध्यायहरू पनि साँची छन् र तपाईँ र मेरो निम्ति पनि आज स्वर्ग तयार छ। त्यस स्वर्गमा, त्यो स्वर्गीय लोकमा अब्राहमले आज त्यो भोज तयार गरेर बस्नुभएको छ, जहाँ प्रभु ख्रीष्ट आएर तपाईँ र मलाई त्यहाँबाट फेरि उठाइ लैजानुहुनेछ अनन्तको घरमा। त्यसकारणले आदरणीय श्रोता वृन्द तथा ख्रीष्टमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो निम्ति परमेश्वरले यी सबै बाटोहरू बनाइदिनु भएको छ। तपाईँ र मेरो विश्वास मुख्य कुरा हो। प्रभु ख्रीष्टको वचन जुन संसारमा छ बाइबलको रूपमा, त्यसलाई सुनौँ र हामी त्यो स्वर्गीय घर जानको निम्ति, जहाँ भव्य स्वागत हुनेछ, त्यसको निम्ति तयार गरौँ भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु। फेरि हामी अर्को हप्ता भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार, अभिवादन।